अनि भोलिको दिनमा चाहिँ हाम्रो यहाँ निर पर्वमा यो निर आजको साकेवा मनाउन आउने हाम्रो कोही पनि राई इम्प्लॉइज गभर्नमेन्ट इम्प्लॉइज यहाँ निर जाई पनि गर्दै गर्नु हुने इम्प्लॉय हुनुहुन्छ या त अरु कुनै पनि जातिहरु यहाँ निर जति पनि हामीसँग मिलेर साकेवा मनाउनको लागि आउनु भएको छ कोही पनि भोलिको दिनमा एक जना पनि भिक्टिमाइज भएको खबर हामीले सुन्यौ भने चाहिँ भोलिको दिनमा चाहिँ हामी सम्पूर्ण राई जातिहरु चाहिँ सडकमा उत्रिने छौ किन भन्दाखेरि यो चाहिँ हामीले एकदमै पर्सनल हुन्छ यो आजको यो प्रोग्राम चाहिँ यो चाहिँ एसडीएफ पार्टीले अर्गनाइज गरेको प्रोग्राम कदापि होइन यहाँनिर कुनै एसडीएफ पार्टीको यहाँनिर झन्डा पनि तपाईँले देख्नुहुन्न एसडीएफ पार्टीको फन्डिङ पनि छैन यहाँनिर यो चाहिँ राई जातिले सिक्किमको सम्पूर्ण राई जातिले आयोजन गरेको यो साकेवा पर्व हो तपाईँहरूले आज देखिहाल्नुभयो यहाँनिर कतै पनि एसडीएफ पार्टीको झन्डा छैन है यहाँनिर कुनै पनि यहाँनिर कुनै पनि कुनामा कुनै पनि जग्गामा एसडीएफ पार्टीको यहाँनिर कुनै एउटा झन्डा छैन है अनि आज उहाँहरूले त हामीलाई यसरी आरोप लगाउनु भयो हो हामी यहाँनिर सिक्किममा हामी यहाँनिर है यो हाम्रो आफ्नो जातिको पर्व हो अनि यहाँनिर हामी धेरै धेरै पार्टीबाट पनि बिलङ गर्छौँ है धेरै धेरै पार्टीबाट हामी यहाँनिर आएका छौँ तर यसको मतलब चाहिँ यो सम्पूर्ण एसडीएफ पार्टी हो भने होइन अनि यहाँनिर तपाईँले कहीँ पनि खोज्नुभयो भने एसडीएफ पार्टीको झन्डा कहीँ पनि तपाईँले भेटाउनुहुन्न अनि यो चाहिँ राई जातिको पवित्र पर्व हो अनि हामीलाई जसरी राजनीतिकरण गरियो तर हामी यही भन्न चाहन्छौँ कि यो चाहिँ हाम्रो राई जातिको यो चाहिँ हाम्रो सेक्युलर फर्ममा हामीले गरेको यो हाम्रो पवित्र चाड हो जसरी यहाँनिर सिक्किममा हामी देख्छौँ राई जाति हामी भिन्न भिन्न धर्ममा हामी छौँ है जस्तै क्रिस्चियनमा हुन्छ कबीरपन्थमा छ कतिजना एचपिओमा हुनुहुन्छ कति चुला ढुङ्गा मान्ने छ तर यहाँनिर सम्पूर्णलाई हामीले एकै साथमा हामीले यहाँहरूलाई सम्मान दिइकन सेक्युलर फर्ममा यो चाहिँ हामीले गरेको राईको आफ्नो हाम्रो जातीय पर्व हो यो चाहिँ कुनै राजनीति पार्टीले गरेको कुनै पनि पोलिटिकल पार्टी अर्गनाइजेसनले गरेको यो कुनै पनि पर्व होइन तपाईँले अघि भन्नुहुन्थ्यो नि हामी फन्ड कलेक्सन गरेको छ भनेर त्यो फन्ड चाहिँ कहीँ कतै गएर एसडिएफलाई सपोर्ट गर्नुको लागि खोलेको भन्ने एउटा आरोप छ तपाईँहरूमाथि है यसलाई कसरी लिनुभएको छ सङ्गठनले कदापि होइन तपाईँले हेर्न सक्नुहुन्छ है यहाँनिर कतिजना मान्छेहरू आज भेला भएको छ कति बेसी भिड छ है अनि हामीले यहाँनिर पैसा उहाँहरूकोबाट पैसा लिएर उहाँहरूलाई हामीले खानपिनहरू हामीले दिएको छैनौँ तर यहाँ जतिजना पनि आउनुभएको छ उहाँहरूलाई हामीले सित्तैमा हामीले दिएको छौँ अनि उहाँहरूले नै हामीलाई दिनुभएको सपोर्टको कारणले गर्दाखेरि नै उहाँहरूलाई हामीले यसरी दिन सकेको छ अनि योले जो कलेक्सन भएको पैसाले चाहिँ यो कदापि एसडिएफ पार्टीको कुनै पनि प्रोग्रामलाई यो सपोर्ट गर्नको लागि कदापि पनि होइन तपाईँहरूले आज यहाँ भिड हेरेर नै चाल पाउनुहुन्छ उहाँहरूले दिनुभएको सहयोगले उहाँलाई नै हामीले यसरी सेवा पुर्याउन सकेको छ अनि यो चाहिँ एसडिएफ पार्टीको कुनै पनि कामको लागि होइन फेरि पनि म तपाईँलाई भन्न चाहन्छु यो आजको यो प्रोग्राम चाहिँ यो चाहिँ एसडिएफ पार्टीले अर्गनाइज गरेको प्रोग्राम कदापि होइन यहाँनिर कुनै एसडिएफ पार्टीको यहाँनिर झन्डा पनि तपाईँले देख्नुहुन्न एसडिएफ पार्टीको फन्डिङ पनि छैन यहाँनिर यो चाहिँ राई जातिले सिक्किमको सम्पूर्ण राई जातिले आयोजन गरेको यो साकेवा पर्व हो अनि यहाँनिर उहाँहरूले जुन प्रकारको हामीलाई थ्रेटनिङ दिनुभयो कि यहाँनिर आउने हाम्रो गभर्मेन्ट इम्प्लोइजहरूलाई चाहिँ उहाँहरूले भिक्टिमाइज गर्नुहुन्छ खालको उहाँले इन्डाइरेक्टली हामीलाई यो धम्की दिनुभएको छ अनि यसलाई चाहिँ हामी सम्पूर्ण सिक्किमभरिको राई कम्युनिटीले चाहिँ हामी एकदमै यो कुराको हामी विरोध गर्छौँ यो हाम्रो पवित्र चाड हो पवित्र पर्व हो यसलाई चाहिँ राजनीतिकरण नगरिदिएको चाहिँ राम्रो हो अनि भोलिको दिनमा चाहिँ हाम्रो यहाँनिर पर्वमा यो आजको साकेवा मनाउन आउने हाम्रो कोही पनि राई इम्प्लोइज गभर्मेन्ट इम्प्लोइज यहाँनिर जाई पनि गर्दै गर्नुहुने इम्प्लोइ हुनुहुन्छ या त अरू कुनै पनि जातिहरू यहाँनिर जति पनि हामीसँग मिलेर साकेवा मनाउनको लागि आउनुभएको छ कोही पनि भोलिको दिनमा एकजना पनि भिक्टिमाइज भएको खबर हामीले सुन्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ हामी सम्पूर्ण राई जातिहरू चाहिँ सडकमा उत्रिनेछौँ किन भन्दाखेरि यो चाहिँ हामीलाई एकदमै पर्सनल हुन्छ त यहाँनिर हामी राई जातिलाई मात्र किन हेपिँदैछ भन्ने कुरा पनि हामी प्रश्न उठाउन चाहन्छौँ किन भन्दाखेरि अहिलेसम्म सिक्किममा अहिलेसम्म धेरैवटा है कम्युनिटीहरू हामी मिलेर बसिरहेको छौँ सबैले आफ्नो आफ्नो चाड मनाउँछ तर अहिलेसम्म हामीले सुनेको थिएनौँ कि कसैको चाड मनाउनु जाँदाखेरि भिक्टिमाइज हुन्छ भन्ने कुरालाई हामीले सुनेको थिएनौँ अनि आज हाम्रो राई जातिको चाड मनाउँदाखेरि चाहिँ किन उहाँहरूले हामीलाई यसरी थ्रेटनिङ दिँदै हुनुहुन्छ तपाईँहरूले सिक्किमको राईलाई कमजोर सम्झिनु भएको छ भने चाहिँ तपाईँहरू एकदमै गलत गर्दै हुनुहुन्छ अनि हामी एकदमै कुराको हामी स्ट्रङली हामी कन्डेम गर्छौँ अनि भोलिको दिनमा चाहिँ हाम्रो एउटा पनि राई जाति या हाम्रो पर्व मनाउनु आउनुहुने कोही पनि अन्य जातिहरू भिक्टिमाइज भएको खण्डमा चाहिँ सम्पूर्ण सिक्किमको राईहरू चाहिँ हामी सडकमा उत्रिनेछौँ धन्यवाद